नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम संकल्पमा। म कल्पना भण्डारी। स्वच्छ वातावरणमा बाँच्न पाउने मानिसको अधिकारलाई विश्वका प्राय सबै मुलुकका संविधान र कानूनमा प्रत्याभूत गरिएको छ। नेपालको संविधानले पनि हरेक नागरिकले स्वच्छ वातावरणमा जिउन पाउने हकको प्रत्याभूत गरेको छ। तर पनि नागरिक वायु प्रदूषणको चपेटामा परिरहेका छन्। जुन 5 विश्वभर वातावरण दिवस मनाइरहँदा मानव स्वास्थ्य र वातावरणमा प्रतिकूल असर पार्ने साइलेन्ट किलरको रूपमा रहेको वायु प्रदूषणबाट वर्षेनी 35 लाखदेखि 70 लाखको अकालमै ज्यान लिएको तथ्य सार्वजनिक भइरहेको छ। वातावरणीय स्वच्छताको माग गर्दै वर्षेनी जुन 5 विश्व वातावरण दिवस विश्वभर मनाइन्छ। आजको संकल्प वातावरणीय स्वच्छता र नेपालमा वायु प्रदूषणको खतरा बारेमा केन्द्रित छ। वातावरण संरक्षणका लागि विश्वमै राजनैतिक र सामाजिक जनचेतना जगाउने उद्देश्यका साथ सन् 1972 5 जुनदेखि 16 जुनसम्म संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। सम्मेलनको 1 वर्षपछि वातावरणीय संरक्षणको आवश्यकता महसुस गरी 5 जुन 1973 पहिलो पटक विश्व वातावरण दिवस मनाउन सुरु गरिएको हो। नेपालमा यस वर्ष हाम्रो जीवजन्तु हाम्रो वातावरण र वन संरक्षण गरौँ लगाई सम्पूर्ण तन मन र धन भन्ने मूल नाराका साथ यस वर्षको विश्व वातावरण दिवस भव्यताका साथ मनाइएको छ। एकातिर वातावरण दिवस मनाइरहँदा काठमाडौँवासी भने चर्को वायु प्रदूषणको मार खेपिरहेका छन्। सबैभन्दा पहिले हेरौँ यो रिपोर्ट। विश्वमा सहरी क्षेत्रमा बसोबास गर्ने करिब 80% मानिसहरू विश्व स्वास्थ्य संगठनले तोकेको वायुको गुणस्तरभन्दा बढी प्रदूषणको शिकार बनिरहेका छन्। हामीले सास फेर्ने हावामा सामान्य आँखाले देख्न सकिने र नसकिने धुलोका अनेकन कण हुन्छन्। तीमध्ये केही हानिकारक हुन्छन् त केही असर नगर्ने किसिमका पनि हुन्छन्। हावामा यसरी हानिकारक धुलोको कणको मिसावट भई हुने वायु प्रदूषणबाट राजधानी काठमाडौँ अछुतो नरहेको सर्वविदितै छ। काठमाडौँमा विशेष गरी सडक, सवारी र कल कारखाना इट्टा भट्टाबाट निस्कने धुवा र धुलोको समस्या टड्कारो देखिन्छ। एउटा प्रोजेक्सन चाहिँ कस्तो छ भन्दाखेरि हामीले 2002 2007 गरेको स्टडीले के भन्छ भने काठमाडौँ भ्यालीको जुन एयर पोल्युसनको कुरा छ त्यो चाहिँ डब्लुएचओले गाइड गरेको भन्दा 5 times चाहिँ ज्यादा छ भनेर त्यतिखेर नै त्यो डाटा एनालाइसिस भइसकेको थियो। सन् 2002 2006 काठमाडौँ उपत्यकाको वायु गुणस्तर मापन गर्न विभिन्न 6 स्थानमा वायु प्रदूषण मापन केन्द्र राखिएका थिए। त्यस अवधिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अनेकन अध्ययन, अनुसन्धान र छलफल भए। विभिन्न अन्तर्राष्ट्रिय संस्थाले प्रकाशित गर्ने प्रदूषित सहरको सूचीमा काठमाडौँलाई पनि समावेश गराइयो। तर योजना सकिएसँगै जब ती वायु प्रदूषण मापनको जिम्मेवारी नेपाल सरकारको काँधमा पर्यो, उपकरणले बिस्तारै काम गर्न छाडे। फलस्वरूप सन् 2007 यहाँको वायु प्रदूषण मापन हुन छाडेको छ। सरकारी तवरबाट नभए पनि विभिन्न सङ्घ संस्थाको पहलमा वायु प्रदूषण मापन भने हुँदै आएको छ। अहिले काठमाडौँको प्रदूषणबारे सरोकारवालाले चिन्ता व्यक्त गर्न थालेका छन्। युवाहरूले काठमाडौँलाई मास्क मान्डौ नामाकरण गरी मास्क अनिवार्य क्षेत्र घोषणा गरी वातावरणीय स्वच्छताको माग गर्न थालेका छन्। काठमाडौँको प्रदूषणका कारण मानिसहरूमा श्वास प्रश्वासको समस्या, निमोनिया, हृदय रोग तथा क्यान्सर जस्ता खतरा बढ्दै गइरहेको चिकित्सकहरू बताउँछन्। 5%, 6%, 12% एभियन इन्फ्लुएन्जा H1N1 पनि आएको थियो, जस्तो स्वाइन फ्लू भन्छौँ। त्यो कारण के हो भने पहिला हाम्रो देश नेपालमा काठमाडौँमा यस्ता चिजहरू थिएन। यसमा के हुन्छ भने यो एयर पल्युसनबाट नै यो धेरै कुराहरू आइरहेको छ। रहेको कि निमोनियाको पार्टहरू भयो, चेस्ट इन्फेक्सनको पार्ट भयो अभियसली। तर त्योभन्दा पनि भयावह रूप मैले के देखिरहेको छ भने अहिले आउने बच्चामा जुन मैले देखिरहेको छ, बच्चा सानो सानो बच्चाहरूमा हामी आफ्नै घरमा हाँच्यु आउने, खोक्नेहरूदेखि खोकी लाग्ने र चाहिँ स्यास्या हुने बढी अहिले बढेको छ। हामी आफ्नै घर वरिपरि हेर्ने हो भने त्यो भोलि गएर चाहिँ त्यो दन रोगमा परिणत हुने चान्स बढी हुन्छ। काठमाडौँको प्रदूषणलाई समयमै सम्बोधन नगरिए गम्भीर सङ्कट उत्पन्न हुन सक्ने सरकारवालाको चेतावनी छ।
वायु प्रदूषण अनुगमनका लागि आधुनिक प्रविधियुक्त नयाँ स्टेसन सञ्चालनमा ल्याउनु पर्ने, प्रदूषण नियन्त्रण सम्बन्धी भएका नीति नियमका साथै प्रदूषण मापदण्डको कडाईका साथ कार्यान्वयन गर्न माग गरिएको छ। सार्वजनिक यातायातको गुणस्तर सुधारका साथै सडक विस्तारको क्रममा साइकल र हिँड्नका लागि सुविधायुक्त पूर्वाधार निर्माण गर्ने, सहरी क्षेत्रमा स्वच्छ ऊर्जा प्रवर्धनका लागि सोलार साथै अन्य नवीकरणीय ऊर्जा प्रयोगमा प्रोत्साहन गर्न सकिए पनि प्रदूषण नियन्त्रणमा पहल कदमी हुन सक्ने सरोकारवालाको भनाइ छ। काठमाडौँको प्रदूषणले नागरिकको स्वास्थ्यमा प्रतिकूल असर गरिरहेको छ। प्रदूषण बढाउने कल कारखाना वा अन्य निकायले जरिवाना तिर्नुपर्ने सरकारी नियम छ, तर त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। वातावरण संरक्षण र संवर्धनको दायित्व कुनै एउटा निकायले मात्रै निर्वाह गरेर हुँदैन। यसका विभिन्न आयामहरू छन्, विभिन्न निकायसँग समन्वय आवश्यक हुन्छ। तर वातावरण संरक्षणको नेतृत्वदायी भूमिकामा रहेको जनसङ्ख्या तथा वातावरण मन्त्रालयले प्रदूषण नियन्त्रणका लागि केही पहल गरेको छ त? मन्त्रालयले गरिरहेको पहल कदमीका बारेमा केन्द्रित रही वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीसँग हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। स्वागत छ यहाँलाई। हस् धन्यवाद। जनसङ्ख्या तथा वातावरण मन्त्रालय नितान्त वातावरण संरक्षणमा पनि केन्द्रित छ। वातावरण संरक्षणको क्षेत्रमा चाहिँ मन्त्रालयले गरिरहेका काम कारवाहीहरू के छन्, जनतालाई जानकारी दिनुहोस् न। जनसङ्ख्या तथा वातावरण मन्त्रालयको विभिन्न 5 मुख्य कार्यक्षेत्रहरू छन्। त्यसमा एउटा वातावरण संरक्षण र व्यवस्थापन हो, अर्को जनसङ्ख्या व्यवस्थापनको क्षेत्रमा पनि मन्त्रालय क्रियाशील छ, त्यसै गरी जलवायु परिवर्तन व्यवस्थापनको क्षेत्र, त्यसै गरी जल तथा मौसम विज्ञानको र यो वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको। वातावरण संरक्षण र व्यवस्थापनको कुरा गर्नुपर्दा विकास आयोजनाहरूले सञ्चालन गर्दाखेरि यो वातावरणमा कस्तो खालको असर पारेको छ भन्ने विषयमा विभिन्न समयमा हामीले अनुगमन गर्छौँ र ती नकारात्मक असरहरूलाई न्यूनीकरण गर्ने कामहरू सम्बन्धित आयोजनाबाट भएको छ कि छैन भन्ने विषयमा नि हाम्रो अनुगमनको पाटोबाट रहन्छ। अर्को चाहिँ खास गरेर यो प्रदूषणको क्षेत्रमा खास गरेर ध्वनि प्रदूषण, वायु प्रदूषण, जल प्रदूषण को क्षेत्रमा पनि कार्य गर्नलाई मन्त्रालय अन्तर्गत वातावरण विभागको स्थापना भएको छ 3 अगाडि, र त्यो क्षेत्रमा पनि केही हदसम्म हामी क्रियाशील छौँ। यद्यपि प्रदूषण नियन्त्रणको क्षेत्रमा विभिन्न मापदण्डहरू मन्त्रालयले तयार गरेका छन्, झन्डै 2 बढी मापदण्डहरू बनेका छन्। त्यसको कार्यान्वयन तहमा अनुगमन गर्ने काम पनि वातावरण विभागले गरेका छ। वातावरण सम्बन्धी चेतनामूलक कार्यक्रमहरू पनि हामीले अघि सारेका छौँ। र अर्को चाहिँ यो सोलिड वेस्ट म्यानेजमेन्टको विषयमा एड्रेस गर्नलाई यो प्लास्टिक झोलामुक्त काठमाडौँ भनेर 72 वैशाख 1 त्यो अभियान सुरु भएको थियो, र अहिलेको बजेट वक्तव्यमा नेपालमा चाहिँ अब प्लास्टिकको झोलालाई मुक्त गर्ने, नियन्त्रण गर्ने भन्ने हिसाबले बजेट वक्तव्यमा त्यो परेको छ। सँगसँगै वातावरण मैत्री साधनहरूलाई आयात गर्दाखेरि त्यसलाई प्रवर्धन गर्ने हिसाबले अहिलेको बजेट वक्तव्यमा पनि त्यो विषयहरू उल्लेख भएको छ। सँगसँगै अब नेपालको संविधानको कुरा गर्ने हो भने अब प्रत्येक नागरिकलाई वातावरणीय स्वच्छतामा बाँच्न पाउने हकको प्रतिभूति भएको छ मौलिक हकमा। त्यसै गरी जसले प्रदूषण गर्छ त्यो प्रदूषण गर्नेलाई त्यसको जिम्मेवार बनाइएको छ क्षतिपूर्तिको तिर्नुपर्ने हिसाबले, होइन, पोल्युटर्स पे प्रिन्सिपल भन्छ, त्यसलाई चाहिँ अङ्गीकार गराएको छ नेपालको संविधान। यहाँले भन्नुभयो धेरै कामहरू छन् मन्त्रालयसँग, जनसङ्ख्या तथा वातावरण मन्त्रालयले जनसङ्ख्या व्यवस्थापनको पनि र वातावरण व्यवस्थापनको पनि काम गरिरहेको छन्। यो जनसङ्ख्या र वातावरणको अन्तर सम्बन्ध चाहिँ कस्तो छ? जनसङ्ख्या र वातावरणको अन्तर सम्बन्ध हेरियो भने जस्तो ठ्याक्कै उल्टो हुन्छ। जनसङ्ख्या बढ्दा वातावरण बिग्रने, घट्दाखेरि सप्रने भन्ने एउटा यो भनौँ न एउटा स्कुल अफ थट पनि हो। अहिले हामीले हेऱ्यौँ भने आन्तरिक बसाइ सराईको एकदम असन्तुलन छ नेपालमा, पहाडी हिमाली क्षेत्रबाट तराई र खास गरी यो नगर उन्मुख गाविसहरू र अहिले भर्खरै विकसित भएका नगरहरूमा यो बसाइ सराईको चाप बढी छ। त्यसले गर्दाखेरि त्यो क्षेत्र वरिपरि वातावरणमा पनि र प्राकृतिक स्रोतमा पनि अत्यधिक चाप रहिरहेको अवस्था छ, र माथिल्लो क्षेत्रमा हिमाली पहाडी क्षेत्रमा हेऱ्यो भने जनसङ्ख्याको असन्तुलन छ, त्यहाँ चाहिँ स्रोतको प्रचुरता छ, त्यसको उपयोग हुन सकेको अवस्था छैन। त्यसो भए हुनाले जनसङ्ख्या र वातावरणको एकदम प्रत्यक्ष सम्बन्ध छ, यसलाई दुवैलाई
हामीले अगाडि बढाएर कसरी सन्तुलनको हिसाबले लान सकिन्छ मैले यहीँनिर रोकेँ. यहाँले भन्नुभयो जनसङ्ख्या र वातावरणको त प्रत्यक्ष सम्बन्ध छ होइन. काठमाडौँ उपत्यकाको कुरा गर्नुपर्दाखेरि प्रदूषण नियन्त्रणकोमा त मन्त्रालयले दर्जन बढीभन्दा त मापदण्डै छन्. प्रदूषण नियन्त्रणका लागि काठमाडौँमा कुरा गर्नुपर्दाखेरि जनसङ्ख्या पनि उत्तिकै बढी प्रदूषण पनि उत्तिकै बढी छ. यसको नियन्त्रण र न्यूनीकरणको लागि चाहिँ के गरिरहेछ मन्त्रालयले? यसलाई दुईवटा हिसाबले हेर्नुपर्छ जस्तो लाग्यो. एउटा जनसङ्ख्याको जुन वृद्धि अथवा चाप काठमाडौँमा जुन अत्यधिक छ त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले अब एउटा व्यवस्थित सहरीकरणको पाटो हुन्छ. अर्को अघि मैले निवेदन गरे जस्तो आन्तरिक बसाइ सराईलाई कसरी नियमन गर्ने भन्ने विषय रहन्छ. खास गरी अब वायु प्रदूषणको मापदण्डको हिसाबले अब कति हुनुपर्छ हावामा विभिन्न पार्टिकलहरूको मात्रा भन्ने हिसाबले मापदण्ड तयार भएको अवस्था छ. तर अब काठमाडौँ लगायत नेपालका विभिन्न भागमा वायु प्रदूषण मापन गर्ने केन्द्र अहिले हामीले हेऱ्यौँ भने विगतमा चाहिँ काठमाडौँमा डेनिस सरकारको सहयोगमा स्थापना भएको थियो. त्यो अहिले छैन र हामीले मन्त्रालय तर्फबाट अहिले काठमाडौँमा 9 र विभिन्न अरू भागमा 50 बढी गरेर त्यो पहिला वायु प्रदूषण मापन केन्द्रको स्थापना गर्दैछौँ. र त्यो केन्द्र स्थापना भइसकेपछि प्रदूषणको मात्रा के कति रहेछ भन्ने विषयमा हामीलाई एउटा ठोस जानकारी हो. भनेपछि अहिलेसम्म मन्त्रालयसँग यो वायु प्रदूषण मापन गर्ने यन्त्र प्रविधि पनि छैन. वायु प्रदूषणकोमा चाहिँ हामीसँग छैन. त्यसै गरी अब काठमाडौँको अर्को वायु प्रदूषणको कारक भनेको यो धुवाँ सवारी साधन अत्यधिक जुन छ त्यहाँबाट निस्किने धुवाँको चाहिँ प्रदूषणले गर्दाखेरि पनि यो वायु प्रदूषणको चपेटामा काठमाडौँ छ. त्यसै गरी अर्को यो काठमाडौँ उपत्यकाभित्र रहेका इँटा भट्टाहरूबाट निस्कने जुन धुवाँ हुन्छ त्यो पनि एउटा मेजर कारक तत्त्वकोमा रहेछ. विषयलाई एड्रेस गर्नको लागि जनसङ्ख्या वातावरण मन्त्रालयले आफ्नो तर्फबाट पहल गरिरहेछ. सुरुमा वायु प्रदूषण मापन केन्द्र राख्ने र त्यसको मात्रा के कति छ र कस्ता खालका उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले सोचिरहेछौँ. त्यसै गरी ध्वनि प्रदूषणको पनि वातावरण विभागले ध्वनि प्रदूषण विभिन्न भागमा के कति छ भन्ने हिसाबले पनि मापन गरिरहेछ. र खास गरी पुराना सवारी साधनहरू नेपाल सरकारले पहिला पनि एउटा निर्णय गरेको थियो 20 पुराना सवारी साधनहरूलाई विस्थापन गर्ने विषय हो. डिजलबाट चल्ने 3 टेम्पोलाई विस्थापन गर्ने विषयहरू पनि निर्णय भएका थिए. तर हाम्रो अलिकति अब फ्र्याङ्कली कुरा गर्दाखेरि ल इन्फोर्समेन्टको पाटो चाहिँ अलिकति कमजोर छ. कमजोर हुन्छ त हाम्रोमा हामीमा कार्यान्वयन गर्न चाहिँ समस्या कहाँनिर छ? चुनौती के छ तपाईँहरूलाई सरकारले गरेको निर्णय लागू गर्नलाई समस्या किन छ? अलिकति चाहिँ अब हाम्रो यो संरचनामा समन्वयको अलिकति कमी देख्छु मैले. अब एउटा निकायले कुनै निर्णय गर्छ त्यो अवलम्बन गर्नुपर्ने जिम्मेवारी अरू कसैमा हुन्छ र त्यसको समन्वय भए देखिँदैन. उदाहरण रूपमा 20 पुरानो सवारी साधनहरू हामीले विस्थापन गर्ने जुन निर्णय गऱ्यौँ त्यसमा अब वातावरण मन्त्रालयको मात्रै कार्यक्षेत्रभन्दा पनि अब यो विषय चाहिँ यातायातसँग सम्बन्धित भयो, उद्योगसँग सम्बन्धित भयो, किनभने व्यवसायहरूको लगानीको विषय हुन्छ. त्यसो भएनले यसलाई अलिकति गृह कार्य गरेर व्यवसायहरूलाई पनि एउटा विकल्प दिएर कार्यान्वयन गरियो भने यसले दिगो रूपमा जान सक्छ. अर्को कुरा मैले के देख्छु भने कुनै सरकारी संयन्त्र अथवा निकायले निर्णय गरेर वातावरण संरक्षण गर्छु भन्ने जुन नागरिकको एउटा आम बुझाइ छ त्यसमा नि मैले कमजोरी देख्छु. किनभने यो वातावरण संरक्षण भन्ने विषय कुनै निकायले ल गर्दै भनेर हुने विषय चाहिँ होइन यो. किनभने नागरिकले हरेकले मैले गरेको सानो कामले वातावरण संरक्षणमा एकदम ठुलो नकारात्मक असर पर्छ भन्ने सोच जबसम्म आउँदैन तबसम्म यो वातावरण संरक्षण व्यवस्थापनको विषय चाहिँ खास गरेर यो अल्प विकसित विकासन्मुख मुलुकमा यो हुन सक्दैन. सरकारी निकायले एउटा निर्णय गर्छ त्यसलाई आम नागरिकले कार्यान्वयन गरेन भने उदाहरणको रूपमा 72 प्लास्टिक झोला काठमाडौँमा युज नगर्ने भनेर जुन निर्णय गरियो तर त्यो निर्णय चाहिँ व्यक्ति घर परिवारदेखि त्यो सुरु भएन भने अब नेपाल सरकारले मात्रै भनौँ हरेक घरमा हामीले पठाउन सक्ने भनौँ वातावरण निरीक्षक पठाउन सक्ने अवस्था पनि हुँदैन. यहाँले भनिरहँदाखेरि प्लास्टिकले चाहिँ वातावरणमा कस्तो असर पर्छ भनेर आम मानिसले नबुझेसम्म भनेर भन्नुभयो नि, नसोचेसम्म. आम मानिसले त नबुझेको पनि हुनसक्छ नि, त्यो अनुसारको अवेरनेस बिल्डिङको कामहरू चाहिँ भएको छ कि छैन? अवेरनेस बिल्डिङको काम कस्तो विषय हो भने यो अनन्तकालसम्म चल्ने विषय पनि होइन. मलाई लाग्छ वातावरणीय चेतनाको कार्यक्रमहरू हेर्नु हो भने यो अहिलेदेखि होइन कि सुरुदेखि अब यो 1972 यो विश्व वातावरण दिवस मनाउन थालिएको विश्वभरमा. नेपालले पनि लगातार प्रत्येक वर्ष हरेक जुन 5 दिन विश्व वातावरण दिवस मनाउँछ
त्यो दिवसमा तपाईँले अब कति कार्यक्रम देख्नुहुन्छ यो जन जनचेतना. कुनै नेपाली नागरिक विकसित मुलुकमा गयो भने उसले चक्लेटका खोल समेत सडकमा फाल्दैन, त्यतिसम्म सचेत छ नेपाली नागरिक. तर तपाईँले यहाँ काठमाडौँमा हेर्नुभयो अथवा नेपालको कुनै भागमा हेर्नुभयो भने गाडीबाट त्यो सडकको दुवै किनारमा भएको त्यो कुलेसम्म तपाईँले प्लास्टिकका खोल बोतल मैले यहाँलाई यहीँनिर रोकेँ. हामी विदेश जाँदाखेरि चक्लेटको खोला हामीले बाहिर फाल्दैनौँ, किनभने त्यहाँ कारवाही हुन्छ, त्यो हामीलाई थाहा छ नि त. बाहिर फालियो भने कारवाही हुन्छ, तर नेपालमा त कारवाही हुँदैन नि त. त्यही भएर पनि मान्छेहरूमा त्यो त्यो खालको प्रवृत्ति बढेको पनि त हुनसक्छ. कारवाहीको पार्ट एउटा भयो, अर्को कुरा चाहिँ अब यो दुइटा हिसाबले हेर्नुपर्छ. तपाईँ स्कुलिङ कसरी हुनुहुन्छ भन्ने हिसाबले यसलाई चाहिँ अलिक महत्त्व राख्छ जस्तो लाग्छ. जस्तो सबै मानिस खराब हुन्छन् भन्ने हिसाबले सोच्नुभयो भने त्यसलाई ल इन्फोर्समेन्ट, त्यसपछि होइन सजाय, दण्ड, जेल हाल्ने त्यो हिसाबले सोध्न सकिन्छ. तर अर्को बाटोमा सबै मान्छे असल हुन्छन् भन्ने हिसाबले सोच्नुभयो भने त्यो हरेक नागरिकको कर्तव्य हुन्छ. र अहिलेको जुन नयाँ पुस्ता छ, नयाँ पुस्तामा अलिकति मैले चाहिँ अब अलि आशलाग्दो सम्भावना देख्छु, किनभने अहिलेको बच्चाहरू अलिकति वातावरण संरक्षणप्रति अलि सचेत, अलिकति यो विषय चाहिँ भावी पुस्ताको पनि जिम भनौँ न उनीहरूको लागि पनि यो छोड्नुपर्ने हुन्छ हामीले भन्ने हिसाबले अलिकति व्यवहारिक पाटोबाट हिँडेको मैले देख्छु. त्यति हुँदा पनि यहाँले भन्नुभएको कुरो सही हो, राज्यले अब जुन गलत काम गर्नेलाई जुन यो कारवाही दण्ड सजायको विषयहरू छ त्यसमा केही कमी कमजोरी पनि छ. हामीले कानुन कार्यान्वयन गर्ने हिसाबले अब जनसङ्ख्या वातावरण मन्त्रालयको मात्रै कुरा गर्दाखेरि यो वातावरण संरक्षण ऐन नियमहरू छ, त्यो त्यसमा चाहिँ विभिन्न कसुरहरू सजायको व्यवस्था पनि गरिहाल्छ. कतिपय त्यसमा होइन गराएछौँ हामीले, जस्तो चाहिँ प्लास्टिक झोलाको प्रयोग उत्पादन भण्डारण गर्ने विभिन्न उद्योग फर्महरूलाई पनि हामीले कारवाही गरेका छौँ. र प्रदूषणको हिसाबले पनि विभिन्न उद्योगहरूलाई पनि अब वातावरण संरक्षण ऐनमा भएको 1,00,000 रुपियाँसम्म जरिवाना गर्ने भन्ने छ, त्यो चाहिँ जरिवाना हामीले गरेका छौँ. काठमाडौँ उपत्यका आफै एउटा कचौरा जस्तो आकारको छ होइन, जहाँ वायु प्रदूषण अत्यधिक मात्रामा छ, त्यसमाथि पनि जनसङ्ख्या वृद्धिका कारण पनि प्रदूषण बढिरहेको छ. अब यसलाई नियन्त्रण गर्ने दायित्व त आम नागरिकसँगै यहाँहरू जस्तो निकायको पनि हो. एकीकृत रूपमा चाहिँ के पहल गर्न जरुरी देख्नुहुन्छ तपाईँ यहाँको प्रदूषण नियन्त्रणका लागि? जुन बढ्दो जनसङ्ख्याको चाप छ त्यसलाई व्यवस्थापन गर्नको लागि अब व्यवस्थित सहरी विकासहरू गर्नुपर्ने हुन्छ. एउटा अब यहाँ भएको जुन काठमाडौँमा अब व्यवस्थित सहरी विकास सम्भव देख्नुहुन्छ? हजुर, जस्तो अब यो काठमाडौँको जुन सहरी क्षेत्र अलरेडी जुन विकास भइसकेको छ त्यहाँभन्दा बाहिर नेपाल सरकारले स्मार्ट सिटीको कन्सेप्ट पनि ल्याएको छ. त्यसलाई चाहिँ बाहिर लगेर व्यवस्थित जुन पूर्वाधारहरू हुन्छ नि, खानेपानी, अब बिजुली, टेलिफोन आदि इत्यादिको व्यवस्था गरेर एउटा स्मार्ट सिटीको रूपले अब व्यवस्थापन गर्न सक्ने अझै सम्भावना छ यहाँभन्दा बाहिर लगेर, त्यो एउटा रहन्छ. अर्को चाहिँ अब सवारी साधन, सवारी साधनको दर्ता बागमतीमा यति छ कि अब यो काठमाडौँको रोडले धान्नै नसक्ने अवस्था पुगेछ एउटा त्यो. अर्को विषय चाहिँ यो पुरानो सवारी साधनहरूलाई विस्थापन गर्नु पनि जरुरी हुन्छ. अर्को चाहिँ यो डिजल पेट्रोलबाट चल्ने जुन सवारी साधनहरू छ र खास गरेर जुन साना सार्वजनिक सवारीहरू छ त्यसलाई विस्थापन गरेर अथवा विकल्प दिएर यो वातावरण मैत्री विद्युतीय साधनहरू भित्राउनु पनि जरुरी मैले देख्छु. र त्यस त्यो चाहिँ अहिलेको बजेट वक्तव्यमा पनि अब विद्युतीय सवारी साधन आयात गर्दाखेरि नेपाल सरकारले केही भन्सार महसुलहरू करहरू छुट गर्ने भन्ने प्रावधान पनि आएको छ. र अर्को चाहिँ यो मास ट्रान्सपोर्टेसन सिस्टम के साना साना साधनहरू, जस्तो एउटा सवारी साधनको इन्जिन बल्दा होइन, जस्तो तपाईँले उदाहरणमा एउटा सानो भनौँ माइक्रोबसको उदाहरण दिनुभयो भने एउटा ठुलो बस ल्याइदिनु भयो भने 4-5 माइक्रोबसको पेसेन्जरहरू अट्छ, एउटा बस चलाउँदा एउटा इन्जिन मात्रै कम्बसन हुन्छ. होइन अर्को चाहिँ यो इँटाभट्टाहरू, इँटाभट्टालाई पनि अब कतिपयले त यो टेक्नोलोजीलाई अवलम्बन गर्दै प्रदूषण नियन्त्रणलाई सहयोग हेर्ने हिसाबले पनि जानुभएको छ यो इँटा भट्टाहरूले. र कतिपयमा जुन परम्परागत हिसाबले जुन चिम्नीहरू छ त्यसलाई पनि विस्थापन गर्नुपर्ने जरुरी देख्छु मैले. अब अहिले काठमाडौँको प्रदूषणको कुरा गर्नुपर्दाखेरि यातायात प्रदूषण सबैभन्दा अग्रपङ्क्तिमा छ. काठमाडौँमा बात यो एयर पोल्युसनको निम्ति सबैभन्दा जिम्मेवार भनेको यातायातका साधनहरू नै हो. यो यातायात विभाग अन्तर्गत परिहाल्यो होइन, त्यसपछि इँटाभट्टाहरू उद्योग मन्त्रालय अन्तर्गत पर्ने भए. यी सबै मन्त्रालय अथवा सबै निकायहरूसँग चाहिँ यहाँहरूले समन्वय गरेर अब काठमाडौँलाई स्वच्छ सुन्दर हराभरा बनाऊ भनेर कहिले पहल थाल्नु भएको छ?
हजुर, हामीले थाहा लागेको छौँ. अब यो कस्तो हुन्छ भने वातावरण संरक्षण भन्ने विषय यो चाहिँ अब यो क्रस कटिङ इस्यु हो कि, अन्तर्क्षेत्रगत विषय हो यो. ठ्याक्कै अब व्यवहारमा अथवा आउटपुटमा देखिन नदेखिएसम्म मान्छेले विश्वास गर्ने कुरो पनि हुँदैन, होइन. अब हामीले अब मिटिङहरू विभिन्न यो निकायहरूको सरकारी मात्र नभइकन योसँग सम्बन्धित सबैको मिटिङहरू पनि डाक्छौँ, छलफल गर्छौँ, होइन. भर्खरै मात्रै म मन्त्रालयमा बहाली भएको 1.5 महिना भयो, मन्त्रालय आइसकेपछि हामीले 2 मिटिङ यो पुराना सवारी साधनहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले एउटा मिटिङ राख्यौँ. त्यसै गरी इँटाभट्टालाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर एउटा मिटिङ राखेका थियौँ. अब यसमा विभिन्न निकायको फरक फरक चासो हुन्छ, होइन. त्यसो भएनले त्यो सबै चासोलाई एकै ठाउँमा ल्याएर व्यवस्थापन गर्न वास्तवमा अप्ठ्यारो पनि छ कि, अप्ठ्यारो छ भनेर बसिराख्ने कुरा त होइन, केही पहल त थाल्नु पर्यो. पहल थालेछौँ. अब यसलाई अलिकति सबैले आफ्नो क्षेत्रबाट वातावरण संरक्षण भन्ने विषय चाहिँ जनसङ्ख्या वातावरण मन्त्रालयको मात्रै हो भन्ने हिसाबले नसोचिकन यो चाहिँ अब हामी सबैको समस्या हो, हामीले नगर्दा हामीलाई मात्र नभएर हाम्रा भावी पुस्तालाई नै यसले असर गर्छ भन्ने हिसाबले नसोच्दासम्म यसले मूर्त रूप लिन सक्दैन. यसो भनेर हामी फेरि चुप लगाएर बसे अवस्था होइन. हामीले चाहिँ अरू निकायलाई यो विषयमा खास गरेर यो वातावरण संरक्षणको विषयमा बोलाउने र छलफल गर्ने गरिरहेछौँ र त्यसैको आधारमा अहिले भर्खरै पनि वातावरण विभागले विभिन्न क्षेत्रमा सवारी साधनको यो ध्वनि प्रदूषणको कति मात्रा छ भन्ने हिसाबले पनि त्यो काम गरिरहेछौँ हामीले. र अर्को कुरा चाहिँ यो सवारी साधनको जुन ध्वनि प्रदूषणको मापदण्ड यता हामीले गर्छौँ र त्यसको जुन हरियो स्टिकर हुन्छ नि मापदण्डको, ल यो पास भयो भन्ने हिसाबले चाहिँ त्यो यातायातको कार्यक्षेत्रमा पर्ने भए हुनाले त्यसमा पनि हामीले चाहिँ अब 2 निकायको बिचमा अलिकति समन्वय गरेर जानुपर्छ भन्ने हिसाबले सोचिरहेको अवस्था छ. अब अन्त्यमा हामीले भर्खरै गएको जुन 5 विश्व वातावरण दिवस मनायौँ. यस्ता वातावरण दिवसहरू हामीले धेरै मनाउँदै आइरहेका छौँ. अर्को वर्ष फेरि जुन 5 हामीले वातावरण दिवस मनाइरहँदाखेरि हामीले त्यो सम्ममा कति धेरै प्रगति हासिल गर्न सकौँला? वायु प्रदूषणको क्षेत्रमा चाहिँ वायु प्रदूषण मापन केन्द्रहरू हामी देशभरिमा 56 राख्ने हाम्रो टार्गेट छ. त्यसै गरी यो विभिन्न विकास आयोजनाहरूले जुन निर्माण गर्दाखेरि वातावरणमा कस्तो प्रभाव पार्छ भनेर वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययनको कामलाई पनि अलिकति सरलीकृत गर्ने हिसाबले हामीले सोचेका छौँ. त्यसै गरी जलवायु परिवर्तनको हिसाबले जुन नकारात्मक असरहरू परिरहेछ विभिन्न क्षेत्रमा कृषि वन लगायतका जुन मान्छेको जनजीविकामा त्यो असरलाई न्यूनीकरण र अनुकूलन गर्ने कार्यक्रमहरू पनि सञ्चालन गर्न विकसित मुलुकबाट स्रोतहरू कसरी नेपाल भित्र्याउन सकिन्छ भन्ने हिसाबले नै हामीले विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा त्यो कुरालाई चाहिँ अब लबिङ गरिरहेछ. यहाँ चाहिँ वातावरण मन्त्रालयको सचिव हुनुभएको हिसाबले चाहिँ वातावरण संरक्षणमा व्यक्तिगत रूपमा पनि र एउटा सरकारी निकायको प्रतिनिधि हुनुभएको हिसाबले पनि यहाँको सङ्कल्प चाहिँ के हुन्छ? वन वातावरण संरक्षणको क्षेत्रमा मेरो क्रियाशीलता यो भूमिकामा नरहे पनि मेरो जारी रहन्छ भन्ने मेरो यो कार्यक्रम मार्फत प्रतिबद्धता अथवा सङ्कल्प व्यक्त गर्न चाहन्छु. निश्चय पनि वातावरण संरक्षणको दायित्व सरकारको मात्रै होइन, यसमा नागरिक पनि उत्तिकै जिम्मेवार हुन्छन्। तपाईँ हामी पनि जिम्मेवारी साथ प्रस्तुत भयौँ भने वातावरण संरक्षणमा केही पहल कदमी हुनसक्छ। तसर्थ आजैदेखि वातावरण संरक्षणमा आफ्नो जिम्मेवारी महसुस गरौँ, यही आग्रह गर्दै आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रमका विषयमा सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता पुनः यस्तै विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।